नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरु चरण कमलेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 29 गते बिहीबार, तदनुसार जुन 11 तारिक सन् 2020 नेपाल सम्वत 1140 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर आषाढ़ कृष्ण पक्षको आज षष्ठी तिथि धनिष्ठा नक्षत्र कुंभ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहन गएको छ। चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज यात्राको सिलसिलामा आज यहाँलाई पश्चिम दिशा उत्तम मानिएको छ। सम्मुख चन्द्रमा रहनेछन् र आज कुनै पनि नयाँ काम गर्ने सिलसिलामा यदि यहाँ हुनुहुन्छ भने दही खाएर काम गर्नु यहाँलाई उत्तम हुने आजको दिन हो। आजको लागि तुला र कुम्भ राशिको घातबार हो। सवारी साधन किन्न र यात्रा आदिको लागि वर्जित गरेको दिन छ तुला र कुम्भ राशिको लागि। आज कपाल काट्नु भयो भने 10 महिना आयु बढ्नेछ। आज शरीरमा तेल लगाउनाले धन नाश हुने, नयाँ कपडा लगाउनाले ज्ञान प्राप्ति हुने, भगवानलाई नैवेद्यको रूपमा मिश्री चढाउनु, बतासाहरू, चिनीबाट बनेका मिष्टान्नहरू चढाउनाले भगवानको कृपा वर्षिने, बलबुद्धि पराक्रम वृद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आज नयाँ काम गर्दा होस् अथवा पूजा गर्दा होस् अथवा भगवानलाई पहिलो वस्त्र धारण गर्नु अति उत्तम हुन्छ। लगाउनु पनि पहिलो र भगवानलाई पनि पहिल्यै वस्त्र चढाउनु लगाइदिनु अति राम्रो फल प्राप्ति हुन्छ। अथवा आजको दिन पहिलो फूल चढाउनाले पनि अति राम्रो फल प्राप्ति हुन्छ। आज कुनै नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने पहिलो फूल साथमा राखेर जानुस्। पहिलो फूल भगवानलाई चढाएर नयाँ काम गर्नुस्, राम्रो फल प्राप्ति हुन्छ। आज बृहस्पति भगवानको बार भएको हुनाले पहिलो फूलको विशेष महत्व रहेको छ आजको दिनलाई। आज ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नु अति उत्तम फल प्राप्ति हुने दिन आज रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि समय अति उत्तम ग्रहहरू देखिएका छन्। आफूले आँटे ताकेका कामहरू पूरा हुने यहाँको दिन देखिएको छ। आज भाग्यले साथ दिँदै जाला। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। एकादश स्थानमा गएको चन्द्रमाले यहाँलाई चौतर्फी राम्रो फल लिएर आएको छ। शरीरमा फूर्ति जागेर आउला, काम गर्नमा पनि उत्साह जागेर आउने, समग्र दिन यहाँको लागि सुखद बन्ने आजको ग्रह गोचरले देखाएको छ। शुभ रंग यहाँको आज रहेको छ पहेँलो। शुभ देवता भगवान सूर्य। वृष राशि समय आजको दिन यहाँको लागि पनि अनुकूल समय देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने योग देखिरहेको छ। आजको दिनमा राम्रा प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। अरूको मन जित्न आज तपाईँ सफल हुनुहुनेछ। राम्रो दिन हो। दशमी मनस्यसित मनले चिताएका धेरै कामहरू सफल हुनेछन्। त्यही अनुसारले तपाईँ आफ्नो कर्म क्षेत्रमा लाग्नुहोस्, तपाईलाई अवश्य सफलता प्राप्ति हुनेछ। शुभ रंग यहाँको रातो। शुभ देवता भगवान भोले बाबा। मिथुन राशि समय मध्यम रूपमा आजको ग्रह स्थिति देखिएको छ। काम गर्दा विचार पुर्याएर काम गर्नुभयो भने मनज्ञ राम्रो प्रगति उन्नति हुनेछ। तर अलिकति हेलचेक्राइ भयो भने तपाईको काम आज बिग्रिन पनि सक्छ, पछुताउनु पर्ने पनि दिन हो। र आज जति मेहनत, जति परिश्रम, जति लगनशीलता छ त्यति नै तपाईलाई राम्रो उन्नति प्रगति हुने आजको ग्रह स्थितिले देखाएको छ। शुभ रंग यहाँको आज खैरो। शुभ देवता भगवान शिवजी। कर्कट राशि
समय ग्रह स्थिति यहाँको लागि आज अलमल अलमल हुने खालको ग्रह देखिन्छ। मनमा अनेक प्रकारका कुराले डेरा जमाउला, तर्क वितर्क कुतर्कहरू धेरै आउला। घर परिवारमा पनि अलिकति केही न केही समस्याले गर्दा मन थिर नहोला। आजको दिनमा ग्रह गोचर त्यति राम्रो छैन। महत्वपूर्ण कार्यमा हात हाल्नु त्यति राम्रो होइन, सावधानी अपनाउनु होला। लेनदेनमा, खानपानमा, आहारी विहारमा ध्यान दिनै पर्ने खालको समय छ। कसैलाई भने आजको दिनले दुःख पनि दिन बेर्न लाग्ने समय हो, सावधानी अपनाउनु होला। शुभ रंग यहाँको हरियो, शुभ देवता भगवान लक्ष्मी। सिंह राशि समय यहाँको लागि पनि निकै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। सोचे आँटेका काम पूरा हुने खालको समय देखिएको छ। जस्तो सुकै काम पनि आज सजिलै पार लाग्ने देखिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको मान्न सकिन्छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। धर्म कर्ममा पनि रुचि जागेर आउने। समग्रमा आजको दिन यहाँको लागि लाभदायी रहने ग्रह गोचरले देखाएको छ। शुभ रंग यहाँको आज रातो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। आफूले आँटे ताकेका काम भने जस्तो हुने यो देखिएको छ। आज तपाईको प्रभाव चारैतिर फैलिएर जाला। मनमा पनि राम्रा राम्रा विचारहरू उब्जिएर आउने देखिएको छ। भने जस्तो शुभ दिन आज यहाँको व्यतीत हुने, राम्रो प्रगति उन्नति हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको घिउ रंग, शुभ देवता भगवान नारायण। तुला राशि समय आजका ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। सानातिना समस्याहरूले गर्दा महत्वपूर्ण समय तपाईको खेर जान पनि सक्छ। तपाई मेहनत गर्नुस्, लगनशीलता अपनाउनुस्, चनाखो भएर काम गर्नुस्। तपाईलाई राम्रो प्रगति उन्नति हुनेछ। कुनै काम भने तपाईको राम्रो होला, कुनै काममा अलिकति प्रतिकूल असर हुन सक्छ। सावधानी पूर्वक गरेका कामले तपाईलाई राम्रो प्रतिफल आउने देखिएको छ। शुभ रंग यहाँको रहेको छ आज पहेँलो, शुभ देवता भगवान श्री हरि। वृश्चिक राशि समय आजको दिन भने ग्रह गोचर त्यति राम्रो भरपर्दो देखिएको छैन। कसैलाई भने रिसको वेग अलि बढेर आउन सक्छ। कुनै काम बीचमा अवरोध हुन सक्ने सम्भावना बढिरहेको छ। कुरा काट्नेहरूले पनि तपाईको पछाडि तपाईलाई निकै सताउन सक्छन्। ख्याल गर्नु होला, हरेक काममा ध्यान दिनु होला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम प्रेम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँको रहेको छ खैरो, शुभ देवता सिद्धि विनायक। धनु राशि समय आजको ग्रह स्थिति अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईको आजको दिन आफन्तहरूले प्रशंसा गर्न थालेछन्। आज रोकिएका काम पूरा होला। आफूले गर्दै आएको कामको नतिजा पनि राम्रो प्रतिफल आउने, पराक्रम बढ्नुका साथ आजको दिन यहाँको लागि लाभदायी र शुभ रहने देखिएको छ। शुभ रंग आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि समय राम्रो देखिएको छ। आजको दिनमा यहाँलाई पराक्रममा वृद्धि भएर आउला। भाग्यले साथ दिँदै जाने देखिरहेको छ। आजको दिन यहाँले राम्रो प्रगति उन्नति गरेर देखाउने र अनुकूल समय यहाँको देखिरहेको छ। आज भने जस्तो दिन भएको हुनाले महत्वपूर्ण कामहरू तपाईको बन्दै जाने देखिएको छ। तपाईको अप्ठ्यारो कामहरू सजिलै पार लाग्नेछन् भने आजको दिन शरीर फुर्तिलो, चंगा, उत्साहित हुने ग्रह स्थितिले देखाएको छ। शुभ रंग आज यहाँको खैरो, शुभ देवता भगवान नारायण। कुंभ राशि समय अत्यन्त लाभदायी र शुभ दिन यहाँको रहनेछ। तपाईको आजको दिनमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। दैनिक काम कारोबार पनि उचित होला। आजको दिन यहाँले सोचे आँटेका सबै कामहरू पूरा हुने देखिएको छ। प्रेमी प्रेमिकाको लागि राम्रो, दाम्पत्य जीवनको लागि राम्रो, मनोरञ्जनपूर्ण दिन यहाँको रहेको छ। तर यात्रा, युद्ध, विवाह, घर बनाउन र मुण्डन कर्म बाहेक अन्य काम तपाईको सब उत्तम रहनेछ। शुभ रंग यहाँको आज रहेको छ आकाशे रंग, शुभ देवता भगवान सदाशिव।
मीन राशि समय आजको दिन भने ग्रह स्थितिहरू त्यति राम्रो देखिएको छैन। आज अरूको काम गर्न बाध्य हुनु पर्ला, महत्वपूर्ण काम गर्दा विचार पुर्याउनु होला। काममा तगारो लगाउनेहरू सक्रिय हुनेछन्। आज त्यति राम्रो दिन होइन, हरेक क्षेत्रमा ध्यान पुर्याइएन भने पछुताउनु पर्ने खालको समय छ। आज दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग तपाईको आज पहेँलो, शुभ देवता महासरस्वती। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्, सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। आजको विशेष महत्वपूर्ण जानकारी रहन गएको छ। मैले प्रत्येक दिन यहाँलाई जानकारी गरिरहेको हुन्छु। कुन दिनमा तुलसी पत्र टिप्न हुने नहुने आदि कुराहरू र नहुने दिनमा मैले टिप्न हुँदैन भनिरहेको हुन्छु। कुन कुन दिनमा नहुने यस बारेमा यहाँहरूले जानकारी लिइरहन सक्नुहुनेछ अझै सजिलोको लागि। वैतृते च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च सक्रान्तौ द्वादश्याम सूतकद्वये तुलसीमे विचिन्वन्ति एते छिन्दन्ति हरे शिर। शास्त्रमा बताइएको छ वैदृति नाम गरेको एउटा योग हुन्छ। पञ्चाङ्गमा हामीहरूले प्रत्येक बताउँछौं। व्यतिपात गरेको योगमा पनि तुलसी पत्र नटिप्नु भनिएको छ। त्यसपछि भौम भार्गव भानुषु मंगलबारको दिनमा, आइतबारको दिनमा र शुक्रबारको दिनमा। भौम भार्गव भानु भनेको आइतबार, मंगलबार, शुक्रबार तीनटा दिन। र त्यसपछि पर्वद्वये, पर्वद्वये भनेको दुईटा पर्व के हुन् हाम्रा? औँसी र पूर्णिमाको दिनमा टिप्नु हुँदैन, द्वादशीको दिनमा टिप्नु हुँदैन। त्यसपछि सूतकद्वये, जन्मेको सूतक र मरणको सूतक। जसलाई सूतक लागेको हुन्छ, आफन्तहरुमा कसैको सूतक लागेका व्यक्तिहरूले कसैले पनि तुलसी पत्र टिप्नु हुँदैन, दोष लाग्छ। कहिले पनि नटिप्नु होला। सूतक लागेको बेलामा कोही बितेको सूतक भए पनि जन्मेको सूतक भए पनि दुईटा सूतकमा तुलसी पत्र टिप्न वर्जित गरिएको छ, नटिप्नु होला। र यिनी दिनमा टिप्नु हुँदैन। र टिप्दा भगवानलाई स्मरण गरेर टिप्नु होला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर टिप्ने समयमा विशेष गरेर नङले नटिप्ने भनिएको छ। नङले टिप्यो भने त्यो अशुद्ध मानिन्छ। नङ नटिप्नु होला। भगवानको दिव्य ध्यान गरेर टिप्नुस्। तुलसी पत्र टिपेर राख्न सक्नुहुनेछ। कुनै दिन बासी हुँदैन। त्यस हुनाले तुलसी पत्र बरु पूर्व नै टिपेर राख्नु पूजा आजाको लागि महत्त्वपूर्ण हुन्छ, शास्त्रमा बताइएको छ। र अन्य उपयोग पनि गर्न सकिन्छ। तुलसीको धेरै बहुपयोगी छ। हवस् त यहाँहरू सबैको दिन सुखद बनोस्, मंगलमय रहोस् भन्दै यहाँहरूको आज जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन तपाईको सफल होस्। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने भगवान परमात्माको दिव्य अनुग्रह कृपा बरसिरहोस्। जीवनभर सम्झिराखे राम्रो। ज्ञानको कुरा ग्रहण लागेको बेलामा कुनै पनि शुभ कार्य गर्नु हुँदैन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मंगलमय होस्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।